वेलकम गाइज, मी सञ्जित देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। आज मैले यहाँहरूलाई एउटा कब्जियतमा एकदमै चल्ने एउटा नेचुरल फुड, एलोपेथी, आयुर्वेदिक, होमियोपेथी सबै ठाउँबाट चलाइने एकदम सुपर फुड इसाबगोलको बारेमा यहाँहरूलाई भन्दैछु। र हाम्रो मेडिकलहरूमा विशेष गरेर आइसोल्याक्स भनेर यो इसाबगोल आउँदछ र अरू विभिन्न खालका ब्रान्डहरू आयुर्वेदिकदेखि होमियोपेथीसम्म यी दबाईहरू आउँदछन्। यहाँहरूलाई कन्स्टिपेसनमा एकदमै राम्रो औषधि इसाबगोल, जसको केही साइड इफेक्ट छैन, जो एकदम साइड इफेक्ट रहित छ, एकदम न्यून, एकदम नगण्य साइड इफेक्ट छ, त्यस्तो औषधि हो इसाबगोल। र एउटा नेचुरल औषधि हो, एउटा नेचुरल प्लान्टको पातबाट बनाइएको एउटा सुपर फुड हो, जो 5 ग्राम औषधिमा 4 ग्राम त फाइबर्स हुन्छ, रिच फाइबर्स, एकदम धेरै फाइबर्स भएको फुड्स हो। यो प्रोटिन नभएको, फ्याट नभएको र केही मात्रामा कार्बोहाइड्रेट भएको एकदमै राम्रो औषधिको रूपमा लिइन्छ। यसलाई अब हामीले केमा चलाउन सकिन्छ त? यो विभिन्न खालको प्रब्लमहरू, विशेष गरेर त यो कन्स्टिपेसनमै चलाउने औषधि हो। तर यो पाइल्स, फिसुला, फिसर सबै खालका प्रब्लमहरूमा, जसको दिशा कन्स्टिपेसन भएको छ, जसको ब्लड प्रेसर हाई भएको छ, जसलाई सुगरको भएको छ, जसलाई वेट लस गराउनु परेको छ, यी सबै केसहरूमा एकदमै बिना डाउट, एकदम इजिली हामीले प्रयोग गर्न सकिने औषधि भनेको र अथवा खाना, सुपर डाइट भनेर भनिन्छ, त्यो इसाबगोल। 60 वर्षदेखि माथिका बिरामीहरू जसलाई दिशा गर्न प्रब्लम भइरहेछ, जसको आन्द्रामा पानी सोसिने एउटा प्रब्लमले गर्दाखेरि उहाँहरूको दिशा कन्स्टिपेसन भइरहेको छ, उहाँहरूलाई चलाउन सकिन्छ। यसले ठुलो आन्द्रादेखि हाम्रो रेक्टमसम्म मोइस्चर बनाइराख्छ, जसको लेसाइलो दिशा बस्न एकदम राम्रोसँग सकेको छैन, त्यस्ता बिरामीहरूलाई यसले राम्रो काम गर्छ। यसले पेटमा हुने एसिडिटीलाई पनि कम गर्छ। यो कुनै पनि खानाहरूसँग जुत्दैन, यो कुनै पनि खानाहरूसँग जुत्दैन, यो एकदम सोलुबल एउटा डाइट हो। यो हजुरको एकदमै हाई फाइबर्स भएको डाइट हो। त्यसले गर्दाखेरि फ्याटी लिभर भएका बिरामीहरू, जसको फ्याटी लिभर छ, जसको पाइल्सले गर्दाखेरि रगत आइरहेको छ, दिशा बस्दाखेरि एकदम धेरै टाइम लाग्ने भएको छ, जसलाई दिशा गर्न साह्रै गाह्रो भएको छ, त्यस्ता बिरामीहरूलाई यो चलाउन सकिन्छ। यो अति नै गुणकारी, एकदम गुणी औषधिमा यो पर्छ। भनिन्छ एउटा तीरले धेरै निशाना भने जस्तै यो इसाबगोल हाम्रो मेडिकल क्षेत्रमा, एलोपेथी क्षेत्रमा एउटा तीरले धेरै निशाना हाने बराबरको एउटा औषधि रहेको छ। यो डायरियामा पनि चलाएको हामी देख्न पाउँछौँ। डायरियामा दहीमा मिक्स गरेर पनि हामीले यो धेरै ठाउँमा चलाएको देख्छौँ। मान्छेहरूलाई साह्रै वेट घटाउनु पर्यो भने पनि यो एउटा निश्चित डोजमा खुवाएको देख्छौँ। डायबेटिसका बिरामीलाई मैले भनिहालेँ, विभिन्न खालका मुटु रोगहरूमा पनि यो हामीले मजाले ढुक्क तरिकाले विभिन्न खालका मुटु रोगीहरूलाई पनि हामीले यो इसाबगोल दिन सकिन्छ, किनभन्दा यो नेचुरल फुड हो। त्यस कारणले र अब यो इसाबगोल कसरी खाने भन्ने यहाँहरूको धेरैको क्वेसन हुनसक्छ। खास गरी इसाबगोल मनतातो पानीमा 1 देखि 2 चम्चा सामान्य अवस्थामा, है, वेट गेन, डायबेटिस लगायतका विभिन्न खालमा डोज फरक हुन सक्छन्, तर सामान्यतया यहाँहरूलाई पाइल्स, फिसर, फिसुला, कन्स्टिपेसन खालका प्रब्लमहरू, जो दिशा राम्रोसँग क्लियर नहुने प्रब्लमहरू, हल्का ग्यास्ट्राइटिसका प्रब्लमका बिरामीहरूलाई, दिशा खल्लास होस् भन्ने बिरामीहरूलाई 1 देखि 2 चम्चा मनतातो पानीमा खाना खानभन्दा आधा घन्टा अगाडि, याद गर्नु होला, कि त खाना खानभन्दा आधा घन्टा अगाडि कि खाना खाएको आधा घन्टा पछाडि 2 घन्टाभित्र यो औषधि खान सकिन्छ। विशेष त यो धेरै प्रब्लम भएकाहरूलाई बिहान र बेलुकी 1 महिनासम्म यहाँहरूलाई चलाउन सकिन्छ। र त्यसपछि यहाँहरूको राम्रो इम्प्रुभमेन्ट भएको छ भने यहाँहरूलाई 1 देखि 3 महिनासम्म दिनको 1 टाइमसम्म चलाएर त्यसपछि यहाँहरूलाई आवश्यकता पर्दा चलाइन्छ। र 60 वर्ष माथिकाहरूलाई जो रेगुलर कन्स्टिपेसनको प्रब्लम छ, अनेक गरेर भएको छैन, उहाँहरूलाई रेगुलर
सधैँ यो खुवाउन सकिन्छ। र कदम कदाचित कहिलेकाहीँ यी दबाईहरूले पनि काम नगर्ने कन्डिसन हुन्छ। सबै औषधिले 100% काम गर्ने भन्ने छैन। कहीँ कतै 1-2% कहीँ बिरामीहरूलाई यी दबाईले काम नगर्ने पनि कन्डिसन हुन्छ। तर मोस्टली धेरै बिरामीहरूलाई यसले राम्रो रिजल्ट दिने गर्छ, काम गरेको हुने गर्छ। र प्रेग्नेन्सी महिलाहरूलाई पनि यो चलाउन सकिन्छ। तर यो खानभन्दा पहिला यहाँहरूको डक्टरसँग कन्सल्ट गर्नु होला। र फर्स्ट सेमेस्टर पहिलो सेमेस्टर भन्छ 3 मन्थ भन्दा तलकोहरूले खाँदाखेरि यत्तिकै नखानु होला। आफ्नो डक्टरलाई कन्सल्ट गरेर मात्रै यो मेडिसिन खानु होला। र अरूको कुरो के छ भन्दा यो अलि ल्याएर अलिकति भनौँ न भाषा कस्तो हुन्छ, अलिक सिगान जस्तो ल्याएर परेको हुने भएको कारणले कतिपयहरूलाई यो खान अलिकति गाह्रो। किन भन्दा धेरै त बिरामीहरू हामी दबाई खान सक्दैनौँ भन्ने बिरामी नै आउनुहुन्छ प्रायः जसो मेडिकल हस्पिटलहरूमा। एकदम उहाँहरू बिरामी पनि हुन्छ, जादुको छडीले ठिक पारिदिन पर्ने बिरामीको त कमी छैन देशमा। त्यसले गर्दाखेरि त्यो अलि ल्याएर यस्तो बग्नी भएको कारणले गर्दाखेरि कतिपयलाई अब त्यो देखेर कतिपयलाई खान मन नलाग्न सक्छ। यसको एउटा बेफाइदा। अर्को हेबिचुअल, यो अब खाइसकेपछि कतिपय कन्डिसनमा हेबिचुअल पनि बनाउन सक्छ। कसैलाई यो नखाएसम्म दिशा नहुने खालका कन्डिसनहरू पनि हुनसक्छ। नत्र भने यसका खासै साइड इफेक्टहरू केही छैनन्। सानो भिडियो थियो र सायद कन्स्टिपेसनका बिरामीहरूलाई उपयोगी थियो होला। यदि यहाँहरूलाई यो भिडियो राम्रो लाग्यो भने सेयर गरिदिनु होला। यस्तै खालका स्वास्थ्य टिप्सहरूका लागि यहाँहरूले मेरो च्यानल निपुण च्यानल सब्सक्राइब गरिदिनु होला। बाइ बाइ गाइज, सी यू इन अनदर भिडियो।